शरीर बडा भएको कारणले बडा महारानी राजाहरूलाई तगलाउन यस्ता बडा महारानी त हुनै पर्यो नि। ज्यानको पछि नलागा पहिला भन्दछ आफूसँग एउटा कुरै बाँकी छ यहाँ। म किन पछि लाग्नु, 20 वर्षदेखि पछि लाग्या मान्छेले त पा छैन। यो प्रचण्ड र माग्नी बुढामा एउटा समानता छ, प्रचण्डको बुढी पनि सिधा, यसको बुढी पनि सिधा। भने निश्चित रूपमा जुङ्गा पनि उस्तै छ भन्ने हाम्रो पार्टीको ठोम्यो। हामीले मन पराए दिए, हर पल चामलको विज्ञापनमा पनि देखिए कि तितो सत्यबाट हाम्रो मनमा बसे कि छ छ छ छ छक्का पन्जाबाट आम्मा कति हो कति हिट भए कि दिपासी निरला दिदीको लागि फेरि जोरदार ताली। थ्याङ्क यू, थ्याङ्क यू मेरो राजा, मेरो राजा, आई लभ यू। सेम टु यू दिदी। मेरो लालाहरू सबैलाई आई लभ यू। म जहिले पनि भन्ने गर्छु, वास्तवमा मनदेखि माया गरे भने निक नेम दिन मन लाग्छ रे, त्यही भएर सबैजनाको त नाम याद हुँदैन मलाई, तर मेरो सम्पूर्ण दर्शक गर्ने मेरो लाला हो। थ्याङ्क यू, ह्याप्पी गाई जात्रा। घाम पनि गयो, हेर्नु त कति लक्की तपाईँहरू, कति लक्की हामीहरू। घाम पनि गयो, आज टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेछ नेपाल टेलिभिजनबाट, र ल डान्स सुन्ने भन्दा पनि डान्स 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 पनि गरी सुन्ने हुन्छ, नाच्ने हुन्छ। यस्तो पो हुन्छ डान्स। र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ आदरणीय दर्शक महानुभावहरूले भने गाई जात्रा रेडियो अडियोको गाई जात्रा, हर पल जोडिएको गाई जात्रा, अनि छक्का पन्जा तीन जोडिएको गाई जात्रा। छक्का पन्जा तीनको गीतको कसले हेर्नु भएको छ? यति थोरै हातले त पुग्दैन, किनभने 80 लाख पुगिसक्यो, 80 लाख पुगिसक्यो छक्का पन्जा तीनको पहिलो नम्बरमा। हाय हाय, पहिलो नम्बरमा मन पार्यो, पहिलो नम्बरमा सुन्नु भएको छैन छ नि, मलाई थाहा छ। अब म मेरो राजालाई बोलाउँछु। अघि एउटा राजा आएर गयो, अब फिल्मको राजा इन्ट्री मार्दै हुनुहुन्छ, त्यसको लागि त म्युजिक चाहियो। हामीसँग तिनजना हिरो हुनुहुन्छ यहाँ, बुद्धिजी अहिले सनी लियोनीसँग फिल्म खेल्दै हुनुहुन्छ युकेमा, ठिक छ रानी मात्र भन्नु भएन, बडा महारानी कुरै भएन नि, शरीर बडा भएको कारणले बडा महारानी। राजाहरूलाई तगलाउन यस्ता बडा महारानी त हुनै पर्यो नि। थ्याङ्क यू, सबैलाई नमस्ते। भर्खरै मैले एउटा कुरा पोस्ट गरेँ, बाबुराम कमरेड बाबुराम भट्टराईले भन्नुभएछ, हालसालै कमरेड बाबुराम भट्टराईले भन्नुभएछ, मेस्टेनमा यो गाईलाई राष्ट्रिय जनावर बनाउनु हुन्न। उहाँले भन्नुभएछ गाईलाई राष्ट्रिय जनावर बनाउनु हुन्न, अनि मैले भने सही कुरा हो, गाईलाई राष्ट्रिय जनावर बनाउनु हुन्न, गोरुलाई बनाउनु पर्छ, र यो मानिसहरूको अन्तर्राष्ट्रिय भवनमा बाँधेर राख्नुपर्छ। हो कि होइन? अब हामी तपाईँहरूको धेरै लामो समय लिँदैनौँ। यो बडा कम्मर पनि हेरिरहनु भएको छ,
फनो फनी घुम्दै नघुम्ने कम्मरमा औठी बैन मारे मैले पहिलो नम्बरमा कहिले छक्का पन्जा तिन दसैँको दिन टिका सिका लगाएर हलतिर हिँड त्यसका बाजे हल्काएर बाजे हसी काटेर हलतिर हिँड हसी नकाट्ने पनि हुन सक्छन् त्यो पनि छ हसी नकाट्नेहरूलाई हसी काटेर हिँड निर्देशक जीवको भनाइ के छ निर्देशक जनता छन् चाहन्छ भन्नुहोस् दिपा दिदीलाई पनि ऋषि धमलाको निकै आश थियो पोहोर परारै बिहे गरे फाट्टै होइन दिपाजीले चाहिँ ऋषि किन बिहा नगरे भन्ने कुरो थाहा भएको पछि मैले सोधेको थिएँ
ऋषिजी घरबाट छिर्नु भन्दा पहिला उहाँको नाक छिर्छ। ऋषि दाईको घरमा भाउजूले चाहिँ खाना खाना भित्र आइसिएन भन्दाखेरि भित्र आउँदा नाक ठोकिन्छ, बाहिर जाऊ भन्छ। कति लामो नाक छ। दिपकजी, मग्नेजी, जितेजी, जनता जान्न चाहन्छन् छक्का पञ्जा तिन किन दशैंमा आउँछ भन्नुहोस्। छक्का पञ्जा भनेकै दशैं हो, दशैं भनेकै छक्का पञ्जा हो भन्ने जनताको ठम्याइ छ। अब हामी सबैजना निश्चित रूपमा तपाईँहरू आउनै पर्छ, जसरी पनि समय मिलाएर आउनुपर्छ। यो प्रचण्ड र माग्नी बुढामा एउटा समानता छ, प्रचण्डको बुढी पनि सीता, यसको बुढी पनि सीता। भने निश्चित रूपमा जुङ्गा पनि उस्तै छ भन्ने हाम्रो पार्टीको ठोम्य। एउटा शेरबहादुरको बुझिन्थेन, तिनटा शेरबहादुर भइसक्यो केही बुझ्नु। यो शेरबहादुर के भनेको बुझ्नु भएन होला। हुन त शेरबहादुर भनेको उसको बुढीले पनि बुझ्दैनन् रे। शेरबहादुर यो आवाज भने के भने छक्का पञ्जा दशैँमा हेर्नु पर्छ है भनिहाल्छ। अब हामी तपाईँहरूसँग छुट्टिन्छौँ, अरू थुप्रै कलाकारहरू हुनुहुन्छ। हरेक वर्ष गाइयता यसै गरी मनाउनु पाइएको छ, विशेष गरेर चलचित्रको प्रमोसन पनि हुन्छ र हाम्रो चलचित्रलाई माया गरिनु भएको छ, माया गर्नुहुन्छ भन्दै अब हामी यहाँबाट भाग्छौँ र अरू साथीहरूलाई पनि फ्लोर दिन्छौँ। मेरो दुईवटा कुरा छ, एउटा नेपाली चलचित्रलाई माया गर्नुहोस् भनेर हामीले भन्छौँ र मैले माया गर्नुहोस् भन्दिनँ, नेपाली चलचित्रलाई भरोसा गर्नुहोस्, तपाईँलाई जुन चलचित्र हेर्नु मन लाग्छ त्यही हेर्नुहोस्। र भदौ 22 गते राम कहानी र दशैंमा छक्का पञ्जा गतेपछि थाहा हुन्छ होइन। आमोइनी हाम्रो दादा कता गइसक्यो, किरण दादा, किरण दादाको दाल भात तरकारी, अर्को सौगात दादाको मासु भात, अब फेरि आउँदैछ दही चिउरा चिनी, अनि त्यसपछि आउँदैछ गुन्द्रुकको ठिरो। म त लाग्यो माग्ने बुढो, चलचित्र त सबै खाद्यान्नतिर पो गएको छ त, पुरै खाद्यान्नले स्पोन्सर गर्छ भने थाहा भयो नि त हर्पल त, किन त्यो एकदम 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 हर्पलले स्पोन्सर गरे भने त हजुरले ज्यान देख्दै थाहा हुन्छ। ज्यानको पछि नलागाए पहिला भन्दछ आफूसँग एउटा कुरै बाँकी छ यहाँ। म किन पछि लाग्नु, 20 वर्षदेखि पछि लाग्यो मान्छेले त पा होइन, कस्तो चित्त बुझे कुरो होइन। तपाईँकै घरमा थुनिदिनु ल। कुरो बुझ्छ के त, तर के गर्नु, दाइजो ल्याउँदैन, नदी नम्बर वान, दाइजो दिनेर लिनु पाप हो। मैले लिनलाई पाप छैन, तर दिन लागेको पाप। तपाईँले रेडियो अडियोले दाइजो दिएको छैन, सिरको टोपी, टी सर्ट पनि, टी सर्ट पनि दिएको थियो, हट्दै हट्दै ज्यान एकदम सिलिम हेर्नुहोस् धेरै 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 बोलिरहेछौँ हामी, अब बोल्ने काम मेरो हो भनेर के त हेरेरै छ। अझै बोल्दाखेरि केही केही नयाँ कुरा आउँछ कि भन्ने छ क्या यहाँ होइन, अलिकति रमाइलो गरेर लगाइरहेको हो। कपाल पनि राजा राजगुरुको खतरै छ। हामी गाउँतिर पहिले डाले घाँस भन्ने हुन्छ नि, रुख तारेर काट्ने, अनि हाम्रो आमाहरू भाउजूहरू गरेर काट्दै काट्दै गएपछि टुप्पामा पुग्न नसकेर छोडा हुन्थ्यो नि, त्यस्तै छ कपाल। पहिरो गर पनि हुँदैन, यतातिर पहिरो गएर माथिको काट्नु भुलेछ नि, एउटा यतातिर हेर्ने समादेखि भने चाहिँ माथि छ यहाँ छ, ठिक छ ठिक छ, एकदम आए पनि हुर्किन पाउँदैन। हामीले जहिले पनि बाटोमा गरेर एकदमै धेरै डिस्टर्ब गरेको थियौँ, त्यही भएर आज यो ठाउँ रोज्यौँ। हजुरहरूलाई रमाइलो लागेछ यहाँ, धेरै धेरै धन्यवाद, आयोजक मित्रहरूलाई पनि धन्यवाद, अनि धेरै मिडियाबाट साथीहरू आउनु भएको छ, यहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। 6.3 रेडियो एकान्तिक मैदान, यसमै छ मजा तपाईँले सुनिराख्नु भएको छ।
रेडियो नेपाल टेलिभिजनबाट हेरिरहनु भएको छ। विशेष मैले भन्नु खोजेको ट्राफिक दाईहरूलाई एकदमै धेरै धेरै धन्यवाद, तपाईँहरूले आज यो व्यवस्थापन गरिदिनु भएको छ। प्रहरी दाईहरूलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू भेरी मच। शान्ति सुरक्षा एकदम राम्रो छ, कायम छ भन्दै हामी बिदा लिन चाहन्छौँ। धन्यवाद, जय नेपाल। हामीलाई विशेष गाई जात्राको यो अवसर दिनुहुने दिपेन्द्र खनिया, मेरो आफ्नै मालिक, पैसा दिएर कार्यक्रम चलाइरहनु भएको छ। हामीलाई धनिया के दुनिया मुम्रेको ठिक छ, उहाँलाई धेरै धेरै धन्यवाद। दिपेन्द्र खनिया डान्स गर्नुपर्छ, पेट घटाउनु पर्छ। फेरि डान्स बाँकी नै छ, छक्का भन्दा तिनको समूहको फेरि अर्को डान्स बाँकी नै छ। यो संसारमा काई नभएको जात्रा गाई जात्रा भने जस्तै आफै पैसा लगाएर हिरो बन्नु भएको छ बुन्द्रेजी। ठिक छ, धन्यवाद। नलाइकन त हिरो लिनु पनि पर्नु थियो, पैसा हालि हालि निर्देशक पनि त बन्नु भएको छैन, पैसा हालि हालि छेउमा उभिनु पनि भएको छ नि प्रोड्युसर। ल सबैजनालाई धन्यवाद, ह्याप्पी गाई जात्रा, एकदमै जहिले पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। जय रेडियो, जय हरपल चामा।